शुद्ध समाचार का साथमा सम्पूर्ण परिवार को लागि अनंत भोगको पिसा आटा स्वाद र सुस्वास्थ्यको भण्डार राजहंस सोयाबीन तेल मंगलापुर रूपन्दे नमस्कार बुद्ध समाचारमा स्वागत छ सुरुमा मुख्य समाचार सीके राउतसँग सरकारले गरेको सम्झौता राष्ट्रघाती भएको कांग्रेस सभापति देउवाको टिप्पणी सरकारले नेत्र विक्रमचन्द विप्लव नेतृत्वको पार्टीमाथि निषेधको राजनीति गरेको कांग्रेस सचेतक खाँडको आरोप प्रधानमन्त्री ओलीले विभिन्न मन्त्रालयका अधिकार आफू मातहत ल्याई कम्युनिष्ट लोकतन्त्रको स्वरूप खडा गर्न थालेको राप्रपा संयुक्तका अध्यक्ष जबराको आरोप सरकारले केन्द्रदेखि जिल्लासम्म नै भ्रष्टाचारलाई संस्थागत गरेको लोहनीको दावी र भैरहमा जारी रूपन्दे सुपर लिग क्रिकेट प्रतियोगिताको आजको खेल देवदह र तिरुपति क्रिकेट क्लबका बीचमा हुने विश्वास कुनै पनि बेला ढल्न सक्छ अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस् पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती बिजिया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर नमस्कार दिपा दिदी स्वागत छ ओहो मुन्द्रु घर त कस्तो राम्रो बनाएछौ तपाईहरुकै आशीर्वादले नि ए मुन्द्रु पैसा त कमायौ संस्कार त भुलेको छैनौ नि कहाँबाट भुल्नु नि संस्कार भनेको संस्कार नै हो म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबीन तेल नै प्रयोग गर्छु नि वाह मुन्द्रु गजबको कुरा गर्यौ खानाको संस्कार भनेकै राजन सोयाबीन तेल त हो नि वर्षौंदेखि हरेक घरको उहीचे संस्कार अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबीन तेल राजन सोयाबीन तेल उही स्वाद उही संस्कार वर्षौंदेखि एक विश्वासको नाम हो बोनम एक प्रतिष्ठाको नाम हो बोनम अनि क्वालिटीको नाम हो बोनम हजुर बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईले पाउनु हुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा पर्दा कार्पेट दराज डाइनिङ टेबल सेट लग्जरियस बेड आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू फर्निसिङको दुनियामा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस सैना मैना दुई कालिका चोक पूनम ग्रिल भएको निजी भवनमा प्रोपराइटर प्रदीप गौतम जुना गेवाली मोबाइल 9847-91-222 9804-26305 स्वाखा सैना मैना चार मुर्गिया र बुटवल 12 तामनगर केटी पट्याउने तरिका नम्बर 1 गर उसको समस्या समाधान त स्प्रेडी मेरो बस एक्सेप्ट रिफ्रेशिंग स्प्राइट को फोन तु रिचार्ज हुन्छ त्यस्तो पनि हुन्छ र अनि रिचार्ज स्प्राइट को डबल डोज बिर्को को कोड एसएमएस गरी रु 10,000 सम्म रिचार्ज जित्ने मौका साथै हरेक दिन Samsung Galaxy Note 9 छाता अनि रिचार्ज कार्ड गर्मी त तिमीलाई भयो जस्तो छ तिमी नै राख अब समाचार विस्तारमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मधेसमा आन्दोलन गर्दै आएको सिके राउतसँग सरकारले गरेको सम्झौता राष्ट्रघाती भएको टिप्पणी गर्नुभएको छ नेपाल प्रेस युनियन पाल्पा शाखाले शनिबार तानसेनमा गरेको पत्रकार भेटघाटमा बोल्दै देउवाले सहमति भएको केही समयमै सिके राउतका समर्थकले नयाँ देश मधेसमा स्वागत छ भन्दै निकालिएको जुलुसले यसको पुष्टि गरेको दावी गर्नुभयो फरक प्रसङ्गमा सभापति देउवाले नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपालाई हत्या हिंसा छाडेर वार्तामा आउन आग्रह गर्नुभयो ओली सरकारले एक वर्ष उखान टुक्कामै बितेको उहाँले बताउनुभयो यसैगरी सरकार अगाडि बढिरहे चुप लागेर नबस्ने समेत देउवाको भनाइ छ
उहाँ चुनाव लड्न चाहनुहुन्छ चाहनु थाहा छैन मलाई सेवा ठिक छ भने चुनाव लड्ने भएर नि उहाँले हाम्रो पार्टी अधिवेशन आउँदैछ मेरो तारिफ गर्दा स्वागत गर्नुहुन्छ विचार मेरो विरोध कतिबाट भयो पनि नभयो विरोध भयो माथि जो प्रतिबन्ध लगाएको छ यो प्रतिबन्धभन्दा विप्लवले हत्या हिंसा छोड्नुपर्छ वास्तव आउनुपर्छ हत्या हिंसा छोडेर विप्लवले वास्तव आउनुपर्छ सरकारहरूले वास्तवलाई पहल गर्नुपर्छ पार्टीको कुरा भन्दाखेरि हाम्रो पार्टीमा अधिवेशन लागेको छ हेर्नुहोस् उहाँमा भोलि दसमा चुनाव गर्ने लाग होला महाधिवेशन आउन थालेका कारण पार्टीमा नेताहरू बीच तिक्तता बढेको देउवाको आरोप छ सभापति देउवाले गिरिजा बाबुले ल्याएको संविधान विपरीत हिन्दू धर्मको पक्षमा वकालत नगर्न शेखर कोइरालालाई आग्रह गर्नुभयो तानसेनमै आयोजना भएको नेपाल राष्ट्रिय मगर संघ 5 नम्बर प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रमको उद्घाटनमा सभापति देउवाले मगर समुदायका दाजुभाइ दिदीबहिनी अन्यायमा परेको बताउनुभयो पार्टीमा अन्यायमा रहेको मगर समुदायलाई पार्टीले मूलधारमा ल्याउने गरी नीति बनाएको समेत बताउनुभयो पार्टीले राज्यबाट पछाडि परेको आदिवासी जनजाति मधेसी दलित महिला मुस्लिम दुर्गम क्षेत्रको पार्टीमा प्रतिनिधित्व गर्ने बताउनुभयो कार्यक्रममा नेपाली कङ्ग्रेसका सहमहामन्त्री प्रकाश शरण महत केन्द्रीय सदस्य तथा संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँड नेताहरू देवेन्द्र राज कडेल हरिप्रसाद नेपाल दीपक गिरी विष्णुराज आङदामे नेपाली कङ्ग्रेस पाल्पा सभापति वीरबहादुर राणा लगायतले काङ्ग्रेस बोलियो बनाउन अभियान सञ्चालन गर्नुपर्ने र सो अभियानमा नेता तथा कार्यकर्ताको सक्रियता बढ्नुपर्ने बताउनुभयो राष्ट्रिय मगर सङ्घको 5 नम्बर प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रम आज सकिँदैछ प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले कपिलवस्तु जिल्लाका बुद्ध स्थलको अन्वेषणको कार्य अगाडि बढेको र प्राथमिकतामा रहेको बताउनु भएको छ जिल्लाको बुद्धस्थल निग्लेहवा कुदान गोटियवा र ताम्रेश्वरनाथ मन्दिरको भ्रमणमा पुग्नुभएका मुख्यमन्त्री पोखरेलले सञ्चारकर्मीहरूसँग सो विषयको बारेमा जानकारी दिनुभयो कपिलवस्तु सम्पदाका हिसाबले अत्यन्त समृद्ध क्षेत्र भएको र अन्वेषण र विकास आवश्यक रहेकोमा उहाँले जोड दिनुभयो लुम्बिनी बौद्ध विश्वविद्यालयसँग सहकार्य गरी प्रत्येक सम्पदा क्षेत्रको अन्वेषण र अनुसन्धान वृद्धि प्रदान गर्ने उहाँले स्पष्ट पार्नुभयो अहिलेसम्म चाहिँ अब कपिलवस्तुका सम्पदाहरूको बारेमा विस्तृत अध्ययनको काम पनि हुन सकेको छैन त्यसलाई अब सम्वर्धन गर्ने खालको कुरा पुरानो स्वरूपमा लैजाने खालका कुराहरू पनि अगाडि बढ्न सकेका छैन स्वाभाविक रूपमा प्रदेश सरकारले यो वर्ष चाहिँ आउने वर्ष कपिलवस्तुका सबै सम्पदाहरूको चाहिँ अन्वेषण गर्ने कुरालाई आफ्नो प्राथमिकतामा राखेको छ हामी खास गरी लुम्बिनी बौद्ध विश्वविद्यालयसँग सहकार्य गरिकन चाहिँ प्रत्येक सम्पदा क्षेत्रका बारेमा चाहिँ अन्वेषण गर्न लगाउँछौँ खास गरी चाहिँ हामी अनुसन्धान वृत्ति प्रदान गर्छौँ मुख्यमन्त्री पोखरेलले बुद्धस्थलको भ्रमणसँगै एसियामा सबैभन्दा ठुलो शिवलिङ्ग रहेको दावी गरिएको ताम्रेश्वरनाथ मन्दिरको दर्शन गर्नुभयो बुद्ध स्थल निग्लेहवा कनकमुनि बुद्धको जन्मस्थलको रूपमा परिचित छ त्यस्तै गरी कृच्छन्द बुद्धको जन्मस्थल गोटियोवा र भगवान् गौतमले ज्ञान प्राप्त गरेपछि पहिलोपटक राजधानी कपिलवस्तु आउँदा बुवा शुद्धोधनलाई भेटघाट गर्नुका साथै श्रीमती यशोधरा र छोरा राहुललाई बौद्ध सङ्घमा सामेल गराएको स्थलको रूपमा कुदान परिचित समेत रहेको छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य बालकृष्ण खाँडले सरकारले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको पार्टीमाथि निषेधको राजनीति गरेको बताउनु भएको छ प्रेस युनियन रूपन्देहीले हिजो बुटवलमा गरेको पत्रकार भेटघाटमा काङ्ग्रेस प्रमुख सचेतक खाँडले सरकारले विप्लवलाई निषेधको राजनीति गरिहाल्ने अवस्था नरहेको बताउनुभयो विप्लवको पार्टीलाई शान्ति प्रक्रियामा ल्याउन गम्भीर बन्नुपर्ने बताउँदै उहाँले वार्ता र सम्वादको ढोका बन्द गर्न नहुनेमा जोड दिनुभयो उहाँले विप्लवलाई पनि वार्ता र सहमतिबाटै समाधान खोज्न आग्रह गर्नुभयो मुलुकले फेरि अर्को द्वन्द थेग्न नसक्ने खाँडको भनाइ छ सिक्के राउतसँग भएका सहमतिका बुदामा अस्पष्टता रहेको भन्दै उहाँले राउतले भने जस्तै मुलुकलाई खण्डित गर्ने विषयमा जनमत सङ्ग्रह हुनै नसक्ने प्रश्न पार्नुभयो सरकार र सिक्के राउतको धारणा समान आउनुपर्ने खाँडको माग रहेको छ सिक्के राउत र सिक्के राउत समर्थक साथीहरूले उहाँका प्रवक्ता र उहाँका विभिन्न तहका नेताहरूले के भन्छन् भने होइन यो जनअभिमत भनेको त जनमत सङ्ग्रह हो कतिपय राजनीतिक मुद्दाहरूलाई निर्जुल गर्ने क्रममा सम्बोधन गर्ने क्रममा संवैधानिक प्रावधानले जन्म सङ्ग्रह होला विगतमा पनि भएको छ तर मुलुकको अखण्डता मुलुकको सर्वसत्ता मुलुक एकतामा कुनै पनि जन्म सङ्ग्रह हुनै सक्दैन मुलुकलाई खण्डित गर्ने मुद्दामा कुनै पनि नागरिकले सहजतापूर्वक त्यसमा चाहिँ तपाईँलाई कुनै गतिविधि गर्नै पाउँदैन
सहमतिको अर्को दिन सिके राउतका कार्यकर्ताले जनकपुरमा गरेको प्रदर्शन र नाराहरूले पनि आशंका थप बढाएको उहाँको भनाइ छ। प्रदेश पाँचको राजधानी बारे प्रदेश सभाले छिटो टुङ्गो लगाउनु पर्ने पनि उहाँले बताउनुभयो। गौतम बुद्धको जन्मस्थल अन्तर्राष्ट्रिय विमानस्थल र अन्य पूर्वाधारका हिसाबले पूर्ववर्ती सरकारले गरेको निर्णय अनुसार नै रूपन्देहीलाई नै स्थायी राजधानी बनाउनु पर्ने खाँडको भनाइ थियो। प्रदेश पाँचका पर्यटन उद्योग वन तथा वातावरण मन्त्री लीला गिरीले राजनीतिक परिवर्तनमा मिडियाको महत्त्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। उहाँले आधा पेट खाएर पनि लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि मिडियाले योगदान पुर्याए पनि राज्यले यथोचित सम्मान गर्न नसकेको बताउनुभयो। गौतम बुद्ध मिडिया प्रणालीद्वारा प्रकाशित गौतम बुद्ध सन्देशको पाँचौँ वर्ष प्रवेशको अवसरमा समृद्धिका लागि आर्थिक र सामाजिक विकासमा स्थानीय क्षेत्रको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री गिरीले सरकारले गरेका कमी कमजोरीको आलोचना हुनु स्वाभाविक भए पनि नकारात्मक रूपमा हुने आलोचनाले देशको समृद्धि नहुने बताउनुभयो। खानपान र सभ्यता कस्तो छ त्यतातर्फ हामी सोच्दैनौँ। मान्छेको विगतको सोचाइ र अहिलेको सोचाइमा फरक परेको छ कि छैन त्यतातर्फ सोच्दैनौँ। हाम्रो परिवारमा हाम्रो समाजमा महिलाहरूले हेर्ने दृष्टिकोण कस्तो छ उनीहरूलाई कुन रूपमा हामीले हेरेका छौँ त्यतातर्फ हामीले सोच्ने गरेका छैनौँ। हामीले दलित भनेर हामीले भूगोलका हिसाबले बसोबास गर्ने केही समुदायहरूलाई हेला जस्तो गर्ने प्रवृत्ति हाम्रो दिमागमा छ त्यतातर्फ हामीले सोचेका छौँ कि छैनौँ त्यो कुरातर्फ पनि हाम्रो ध्यान जानुपर्छ। मन्त्री गिरीले राम्रो काम गरेर स्थापित हुने कि नराम्रो काम गरेर विस्थापित हुने भन्ने विषय महत्त्वपूर्ण भएको बताउनुभयो। उहाँले राष्ट्रिय सम्पत्तिको विनाश गर्ने कुरा क्षमा गर्न नसकिने समेत उल्लेख गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका केन्द्रीय अध्यक्ष पशुपति शमशेर जबराले प्रधानमन्त्री केपी ओलीले विभिन्न मन्त्रालयका अधिकार आफूमा तत ल्याई कम्युनिष्ट लोकतन्त्रको स्वरूप खडा गर्न थालेको आरोप लगाउनु भएको छ। कपिलवस्तुको तौलिहमा आयोजित विशाल आमसभालाई सम्बोधन गर्दै अध्यक्ष जबराले राष्ट्रिय सुरक्षा समितिको सिफारिस बिना प्रधानमन्त्रीले ठाडै सेना परिचालनको प्रस्ताव गर्न सक्ने विधेयकले सो कुराको झल्को दिएको तर्क थियो। यस्ता कार्यले प्रजातान्त्रिक पद्धति अगाडि बढ्न नसक्ने र कम्युनिष्ट लोकतन्त्रको स्वरूप खडा गर्न बल मिल्ने उहाँको भनाइ छ। राष्ट्रका संरक्षकले दललाई पक्षपोषण गर्न नछाडे पनि पछि आफ्नो पार्टीले राष्ट्रियताको प्रतिनिधिको रूपमा राजतन्त्र र सर्वधर्म सापेक्ष हिन्दू राज्य मुद्दा उठाएको उहाँले बताउनुभयो। सिक्की राउतसँगको सहमतिपछिका गतिविधिबारे सरकारको कुनै औपचारिक धारणा नआउनुले केपी ओलीको राष्ट्रवादी चरित्र उदाङ्गो भएको उहाँको भनाइ छ। प्रधानमन्त्री र गृहमन्त्री बसेर गृहमन्त्रीले चाहिँ सम्झौता सही गरे त्यो पछि नेपालको अखण्डता मान्ने भन्ने कुरा चाहिँ त्यहाँनिर चाहिँ व्यापक प्रचार त्यसको ठिक भोलिपल्ट सिके राउत जनकपुरमा गयो उसलाई त्यहाँनिर बुलेट प्रुफ भाव बेस्ट लागेको निजी पल्टनले उसलाई स्वागत गर्यो र उसले बोल्दाखेरिमा के भन्यो भने कार्यक्रममा बोल्दै अर्का अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनले वर्तमान सरकारले एक वर्षको अवधिमा भ्रष्टाचारलाई प्रोत्साहन गरेको बताउनुभयो। सरकारले केन्द्रदेखि जिल्लासम्म नै भ्रष्टाचारलाई संस्थागत गरेको उहाँको आरोप छ। कार्यक्रममा बोल्दै पार्टीका केन्द्रीय नेता विक्रम पाण्डे ध्रुवबहादुर प्रधान सुनिल थापा लगायतले सरकारले नागरिकलाई भ्रष्टाचार असुरक्षा र आश्वासन बाहेक केही पनि दिन नसकेको बताउनुभयो। बुद्ध समाचारमा बपालो विश्रामको के छ सालो साहब खुबै चहकिलो र महकिरहेको छौ अब उमेर छ र त चहकिन्छु र फुलवाला पाउडर लगाएको छु र त महकिन्छु एकछिन पछि हेरौला भिनाजु यस्तो गर्मीमा म आगो र तपाईँ बरफको गोला वाट इज द फन्डा किनकि मेरो पाउडर छ चिसो फुलवाला टाल्कबाट पाउँछ मात्र सुगन्ध र नवरत्न कुल टाल्कबाट पाउँछ सुगन्ध मात्र होइन चिसोपन पनि मतलब जबरजस्त ताजापनको महसुस त सम्झौता किन भिनाजु तपाईँ कुल र म नामा कुल नवरत्न कुल टाल्क विश्वको सबैभन्दा सानो एसी चिसो चिसो कुल कुल बनेको छ हाम्रो ह्युन्डाई परिवार सबको छ मन मनमा ह्युन्डाई परिवार
ग्राहकहरूसँगको सम्बन्धलाई नै बनेको छ हाम्रो ह्युन्डाई परिवार। नेपालमै पहिलो पटक विदेशी प्रविधिबाट स्वदेशमै उत्पादित ब्रिकेट कोइला बार्बेक्यू गर्न, सिकुवा पोल्न, तन्दुरीमा प्रयोग गर्न तथा सुत्केरी आमा र बच्चा सिक्न कोठा तातो पार्नको लागि 2 केजी र 15 केजीका प्याकिङमा सर्वत्र बजारमा उपलब्ध छ। साथै व्यावसायिक तथा घरायसी प्रयोजनको लागि दक्ष प्राविधिकद्वारा तयार पारिएको तन्दुरी भट्टी र चुलाहरू पनि अर्डर अनुसार उपलब्ध गराइन्छ। विशेषताहरू छिटो सल्किने, प्रशस्त ताप दिने, धुवा धुलो तथा गन्ध रहित, स्वस्थकर, वातावरण मैत्री एवं सहजै उपलब्ध हुने, नेपाल सरकारबाट मान्यता प्राप्त उत्पादक नमुना बायोमास प्राली, भरतपुर 3 नारायणगढ चितवन, फोन 056-570-281। आधिकारिक विक्रेता सत्यवती ट्रेड कन्सर्न, कालिका नगर 11 बुटोल चौराहा हस्पिटल पछाडि, फोन 071-41-53-42, मोबाइल 98-570-27-680। स्वदेशी उत्पादन प्रयोग गरौं, देशलाई आत्मनिर्भर बनाऊ। स्वदेशी उत्पादन प्रयोग गरौं, नेपाली हुनुमा गर्व गरौं। नसीब गार्मेन्ट उद्योग, रूपन्देही नेपाल। दक्ष कारिगरबाट अर्डर अनुसारका स्कूल, कलेज तथा विभिन्न संघ संस्थाहरूका ड्रेस, टी शर्ट, ट्र्याक सुट, सर्ट प्यान्ट, कोट साथै ब्लेजरको पनि उत्पादन गरिन्छ। अनमोल ब्रान्डका सेन्डो भेस्ट, दोरा कट्टु पनि उपलब्ध छ। नसीब गार्मेन्ट उद्योग, रूपन्देही नेपाल। 98-570-42-841, 98-027-84-273। समस्याको बजाउन बाजा, आउँदै छन् राहत राजा। मालिश, चिसो मालिश, चम्पी। जब टाउको साह्रै दुख्छ अनि शरीरले भन्छ आइया, आऊ प्यारो नजिक मेरो नवरत्न लगाऊ, एक चम्पी त गराऊ। थकान छ शरीरमा अनि तनाव हुन्छ जीवनमा, अरे भरी जवानी कपाल सेतो निन्द्रा हुन्न नयनमा। अरे सुन सुन सब केटा केटी सुन, ओ जो बॉडीमा सर सर केटी सुन, नवरत्न लगाई सबै दुखाई मेटाउ, अनि तिमीमा बज्ने छ यो अलग धुन। आयुर्वेदिक जडी बुटीहरू यसमा छ रहेको, नवरत्न त लगाऊ, नवरत्न त लगाऊ। करोडौं मानिसले प्रयोग गरेको नवरत्न आयुर्वेदिक तेल, यसले दिन्छ टाउको दुखाइ, थकान, अनिद्रा र तनावबाट राहत। नवरत्न तेल, चिसो चिसो कुल कुल। साँचो आज बैंकमा खाता खोल्न जानु छ, कति भिड हुने हो, अफिस पुग्न ढिलो होला जस्तो छ। तपाईं यो पुरानो सोच बदल्नुस्। मम्मी पक एकछिन। एनआईसी एशिया बैंकमा घरमै बसेर अनलाइन खाता खोल्न सकिन्छ नि। ए हो र? अँ, अनि देशभरिको कुनै पनि बैंकको कुनै पनि एटीएमबाट निशुल्क रकम झिक्न सकिन्छ नि। 5,00,000 सम्मको दुर्घटना बीमा पनि छ, साथमा होम बैंकिङको सुविधा। मम्मी फोर वाला आयो। हेर्नु त सोच, छोरा वहाँ फोर वाला भन्छ, भाउ पनि पुरानै सोचमा मग्न। फोर वाला त हामी हो छोरा, वहाँ त सफाई वाला हो। सोच बदलौ, निजी क्षेत्रको सबैभन्दा ठुलो ब्याङ्क एनआईसी एसिया ब्याङ्कमा न्यू प्रिमियम समुन्नति बचत खाता खोली 7% वार्षिक ब्याज दरका साथ थुप्रै सुविधाहरूको फाइदा लिऊ। एनआईसी एसिया ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। एनआईसी एसिया। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। सीके राउतसँग सरकारले गरेको सम्झौता राष्ट्रघाती भएको काङ्ग्रेस सभापति देउवाको आरोप। सरकारले नेत्र विक्रम चन्द विप्लव नेतृत्वको पार्टीमाथि दुच्छेदको राजनीति गरेको काङ्ग्रेस प्रमुख सचेतक खाँडको आरोप। प्रधानमन्त्री ओलीले विभिन्न मन्त्रालयका अधिकार आफू मातहतलाई कम्युनिष्ट लोकतन्त्रको स्वरूप खडा गर्न थालेको राप्रपा संयुक्तका अध्यक्ष जबराको आरोप।
सरकारले केन्द्रदेखि जिल्लासम्म नै भ्रष्टाचारलाई संस्थागत गरेको लोहनीको दाबी र भैरहमा जारी रूपन्देही सुपर लिग क्रिकेट प्रतियोगिताको आजको खेलमा देवदह र तिरुपति क्रिकेट क्लब भिड्दै अब बाँकी सन्दर्भ वन डडेलो नियन्त्रण गर्न जनचेतना अभिवृद्धि गर्नुपर्नेमा सरकारवालाले जोड दिएका छन्। शनिबार रूपन्देहीको देवदहमा गाउँ वन समन्वय सञ्जाल रूपन्देहीको आयोजनामा भएको वन डडेलो नियन्त्रण सम्बन्धी अन्तर्क्रिया कार्यक्रमका वक्ताहरूले सो कुरामा जोड दिएका हुन्। कार्यक्रमका वक्ताले वन डडेलो नियन्त्रण वन क्षेत्रको प्रमुख चुनौती भएको भन्दै यसका लागि उपभोक्ता स्वयं जागरूक हुनुपर्नेमा जोड दिए। उनीहरूले डडेलो नियन्त्रणका लागि वनको महत्त्व आम जनतामा बुझाउनु पर्ने आवश्यकता उठाएका छन्। कार्यक्रममा देवदह नगरपालिका वडा नम्बर 6 का अध्यक्ष दामोदर छेत्री, वन तथा वातावरण मन्त्रालय प्रदेश 5 का सहायक वन अधिकृत बसन्त बाबु श्रेष्ठ, सहायक वन अधिकृत गिरिप्रसाद गैरे, नेपाल रेडक्रस देवदह शाखा सभापति कृष्ण नेपाली लगायत बोल्नु भयो। गाउँ वन समन्वय सञ्जालले वन डडेलो नियन्त्रणका लागि जनचेतना र्याली गर्ने, सामुदायिक होमस्टे सञ्चालनमा जोड दिने लगायतका कार्यक्रम अघि सारेको सञ्जालका अध्यक्ष खेम नाडा अधिकारीले बताउनु भयो। बुद्ध समाचारमा अब जनबोली। जनबोलीमा आज हामीले डडेलो नियन्त्रणका लागि के गर्नुपर्ला भनेर देवदहका स्थानीयहरूलाई सोधेका छौँ। हेरौँ उहाँहरूको धारणा जस्ताको तस्तै। जनचेतना चाहिँ फैलाउनु पर्छ, प्रत्येक घरधुरीले जङ्गलमा चाहिँ आगो लाउन हुन्न भन्ने कुरा बुझ्नुपर्छ र जङ्गलले हामीलाई वातावरण राम्रो दिन्छ, हाम्रा खोलानाला चिस्यान दिन्छ र हाम्रो चाहिँ स्वास्थ्यको लागि चाहिँ अनुकूल वातावरण बनाउँछ भन्ने कुरा बुझ्नुपर्छ। भन्दा पहिला समूहका सदस्यहरूलाई यो सम्बन्धी सचेतना गोष्ठीहरू गराउनु पर्छ, उनीहरूलाई प्रशिक्षण दिनुपर्छ र उनीहरूलाई वन डडेलो के हो भन्ने कुरामा जानकारी गराएर मात्र त्यसपछि गाउँ गाउँमा टोल टोलमा विद्यार्थी विद्यालयमा गएर यो सम्बन्धी डडेलो सम्बन्धी सचेतना गोष्ठी गराउनु पर्छ। उनीहरूलाई डडेलोले हामीलाई के कस्ता नोक्सान गर्छ भन्ने कुरा जानकारी नभएसम्म सामुदायिक वनका यही पदाधिकारीहरूले मात्रै गर्ने त हो भन्ने जहाँसम्म त्यो मानसिकता मस्तिष्कबाट हट्दैन तबसम्म यो सम्भव छैन। वन डडेलो नियन्त्रणको लागि सुरुमा त वन आगो लगाउन दिनै हुनु भएन, पाइजना आगो लागिहाल्यो भने त्यहाँ सुरुमा यिनको के गर्नु पर्छ, अग्नि रेखा काट्नु पऱ्यो अनि अग्नि दस्ता तयार गर्नु पऱ्यो, त्यहाँ आगो लागेर उहाँ पुग्नु पऱ्यो, नेवाउनु पऱ्यो, सबभन्दा लाग्नु दिनै भएन पहिला सुरुमा। सबभन्दा पहिला जनचेतना जनतालाई डडेलो वन डडेलो लगायो भने कति चाहिँ हामीलाई चाहिँ प्राकृतिक घाटा हुन्छ भने जनचेतना भयो भने वन डडेलो गर्न सकिन्छ। वनमा जाँदा सलाई काटी लाइटर जस्तो उसहरू प्रयोग गर्नु हुँदैन, वनमा 5 बजेपछि प्रवेश गर्न हुँदैन, बिहान 10 बजे भन्दा अगाडि पनि जानु हुँदैन। वनमा जथाभावी चुरोट गाँजा सुर्तीहरू यस्तो सेवन गर्ने युवा उसहरूलाई पनि प्रवेश गर्न निषेध गर्नुपर्छ। जनबोलीपछि अब बाँकी सन्दर्भ। कपिलवस्तुको बहादुरगञ्जमा 2048 सालदेखि व्यावसायिक रूपमा हरेक सोमबार गोरु, राघा, भैँसी लगायतका स्थानीय कृषि उत्पादनको व्यावसायिक रूपमा कारोबार हुँदै आएको छ। साताको सोमबार लाग्ने हाट बजारमा 500 को हारिमा गोरु, राँगा, भैँसी लगायतका स्थानीय कृषि उत्पादनबाट झन्डै 40-50 लाखको कारोबार हुँदै आएको छ, जसले गर्दा बहादुरगञ्जमा चहल पहल बढ्नुका साथै त्यस भेगका स्थानीयले आफ्ना कृषि उत्पादनलाई सहज रूपमा घर दैलोमै बिक्री गर्न पाएपछि उनीहरूको जीवनस्तरमा समेत परिवर्तन आएको छ। उक्त हाट बजारलाई थप व्यवस्थित गर्न सरकारी निकायबाट पहल हुनुपर्ने स्थानीय राम लटौन यादवको माग समेत रहेको छ। चैत्र 10 गतेबाट हुने एसई परीक्षामा सहभागी हुने छात्राहरूलाई लक्षित गरी गण्डकी प्रदेशको सामाजिक विकास मन्त्रालयले प्रदेशभित्रका 9 जिल्लामा सेनेटरी प्याड वितरण गरेको छ। परीक्षामा सहभागी भएका छात्राहरू परीक्षाको समयमा महिनावारी हुँदा बीचमै परीक्षा छाडेर घर जानुपर्ने बाध्यता नरहोस् भनेर यस्तो प्याड वितरण गरिएको गण्डकी प्रदेशका सामाजिक विकास महाशाखाका सुदन गुरुङले बताउनुभयो। गण्डकी प्रदेशको मनाङ र मुस्ताङमा एसी दिने छात्राहरू निकै कम भएकाले ती बाहेकका जिल्लाहरूमा सेनेटरी प्याड वितरण गरिएको उहाँले बताउनुभयो। यसैबीच शनिबार गण्डकी प्रदेशको नवलपुर जिल्लामा सेनेटरी प्याड वितरण गरिएको छ। नवलपुरमा शिक्षा तथा समन्वय इकाइ कार्यालय नवलपुरमा शनिबार एसी परीक्षा केन्द्र रहेका विद्यालयहरूमा विद्यार्थीहरूलाई सेनेटरी प्याड
पुर्याउने गरी प्यारका लागि 43,000 रुपियाँको चेक हस्तान्तरण समेत गरिएको छ। उक्त रकम जिल्ला समन्वय कार्यालय नवलपुरका संयोजक चेसराम आलेले शिक्षा तथा समन्वय इकाई कार्यालयका नवलपुरका प्रमुख कृष्णचन्द्र पोखरेललाई हस्तान्तरण गर्नुभयो। कार्यक्रममा आलेले हेर्दा सानो देखिने तर यो निकै महत्त्वपूर्ण कार्य रहेको बताउनुभयो। त्यस्तै कार्यक्रममा नवलपुरका प्रमुख जिल्ला अधिकारी दीपकराज नेपाली परीक्षाको समयमा परीक्षार्थीलाई भयरहित वातावरण र ढुक्कका साथ परीक्षा दिने वातावरण बनाउनका लागि आफूहरू तयारीमा रहेको समेत जानकारी दिनुभयो। यस वर्षको एसई परीक्षामा नवलपुरबाट 133 विद्यालयका 6,670 परीक्षार्थीहरू सहभागी हुँदैछन्। चैत 10 गतेबाट सुन्ने परीक्षाका लागि नवलपुरमा तयारी तीव्र पारिएकोमा जिल्ला तथा समन्वय इकाई कार्यालय नवलपुरका इकाइ प्रमुख कृष्णचन्द्र पोखरेलले बताउनुभयो। पोखरेलका अनुसार नियमिततर्फ 6,627 र एक्जामिनेटरतर्फका 43 गरी 6,670 परीक्षार्थी नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरबाट एसी परीक्षामा सहभागी हुनेछन्। परीक्षामा नवलपुरबाट 84 सामुदायिक विद्यालय र निजी तथा संस्थागत 49 गरी 133 विद्यालयका विद्यार्थीहरू परीक्षामा सहभागी हुँदैछन्। त्यसै गरी 5 टेक्निकल विद्यालय र 1 खुल्ला विद्यालयका विद्यार्थीहरू पनि नवलपुरबाट नै यस वर्षको एसी परीक्षामा सहभागी हुँदैछन्। परीक्षाका लागि सुरक्षा व्यवस्थाको सम्पूर्ण प्रबन्ध मिलाइसकेको नवलपुरका प्रमुख जिल्ला अधिकारी दीपक राज नेपालले बताउनुभयो। परीक्षाका लागि नवलपुरमा अघिल्लो वर्ष चाहिँ साबिकै विद्यार्थीहरूलाई परीक्षा केन्द्र निर्धारण गरी 24 विद्यालयहरूमा परीक्षा केन्द्र निर्धारण गरिएको छ। परीक्षा केन्द्रहरूमा उत्तर पुस्तिका पुर्याउने कार्य भने सकिसकेको छ। बुद्ध समाचारमा पुनः पालो विश्रामको अबको उपचार पद्धति प्राकृतिक उपचार पद्धति बिना साइड इफेक्ट बिना अपरेशन परम्परागत अकुपंचर फिजियोथेरापी आयुर्वेद हर्बल होमियोपैथी चिकित्सा अन्य प्राकृतिक उपचार विधिबाट उपचार गरौं रोगमुक्त जीवन बाँच्न सकौं। हार्ट जोर्नी नसा बाथ प्यारालाइसिस मुख बाङ्गो भएको हड्डी खिएको नसा च्यापिएको साइटिका कम्मर गर्दन घुँडाको दुखाइ हात गोडा झमझमाउने सिल्का हान्ने लुलो हुने युरिक एसिड बढेको पिनास माइग्रेन टाउको दुखिरहने पुरानो खोकी ग्यास्ट्रिक कब्जियत पाइल्स फिसर फिस्टुला दिशा घरबाट रगत आउने मलद्वारमा मासु पलाएको साथै दुख्ने पोल्ने चिलाउने पानी तथा पिप बग्ने छालाका समस्या सेतो पानी बग्ने महिनावारीको गडबडी पाठे घरको सिस्ट पिसाब पोल्ने मृगौलाको पत्थरी मुसा बच्चाले बिस्तारामा पिसाब फेर्ने डिप्रेसन यौन दुर्बलता तथा नयाँ पुराना रोगको सफल उपचार सामाजिक सञ्जालहरूमा यहाँको एडहरू देखेँ मगालु उपचार केन्द्रको र आएर यहाँ चेक गराइसकेपछि उहाँले मलाई 2 महिनाको मेडिसिन दिनुभएको थियो। त्यो मेडिसिनले म अहिले पूर्ण रूपमा निको भइसकेको छु। जति पनि पाइल्स रोगका बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई पनि यहीँ होमियोप्याथी मेडिसिनहरू युज गर्न म सुझाव सल्लाह दिन चाहन्छु। यी सबै रोगको उपचारका लागि मकालो स्वास्थ्य उपचार केन्द्र प्राली बुटवल 5 पुरानो बस पार्क नेपालगञ्ज रोड शाह पेट्रोल पम्पको ठ्याक्कै आडमा। थप जानकारीको लागि 071-698-073 र मोबाइल 98-75-48-745। प्राकृतिक उपचार अहिलेको आवश्यकता। तपाईँलाई के लाग्छ, यो टन्टलापुर घामले मेरो रूपरङलाई दबाउन सक्छ? यो धुलो र पल्युसन मेरो स्किनलाई ड्यामेज गर्न सक्छ? नेभर। जो रहन्छ जहिले पनि सुन्दर। नयाँ आयुर्वेदिक बोरोप्लस हेल्दी व्हाइट फेयरनेस क्रिम यो स्किनको गहिराईसम्म गएर ड्यामेजलाई रिपेयर गर्छ। अरेन्ज पिल र सेफ्रन रङ रूप निखार्छ, मतलब दाग धब्बा र कालोपन गन। हेल्दी गोरोपन अन। नयाँ फेयरनेस अनि तिमी बोरोप्लस हेल्दी व्हाइट फेयरनेस क्रिम। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या।
दिनभरि लाग्ने काम मात्र दुई घण्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कंक्रिट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रिट ल्याई घर ढलान गरे जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रिट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। पालपाली आकर्षण ज्वेलर्स, शुद्ध सुन चाँदी द्वारा निर्मित स्वदेशी तथा विदेशी डिजाइनमा बनेका आकर्षक गहनाहरूको एकमात्र विश्वासिलो पसल पालपाली आकर्षण ज्वेलर्स, अमरपथ 5 हाट बजार लाइन बुटवल। सम्पर्क नम्बर 071-543-472, 98-570-29-915। प्रोप्राइटर लक्ष्मण एन ब्रदर्स। गुणस्तरीय मेसिनबाट प्रमाणित छापा सुनका गहनाहरू। जस्तो नाम उस्तै काम, जस्तो काम उस्तै पसल। पालपाली आकर्षण ज्वेलर्स। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। बुटवलमा रहेको लुम्बिनी प्रादेशिक आयुर्वेदिक औषधालयमा औषधि अभाव भएको महिनौ बितिसक्दा समेत अझै पनि औषधि उपलब्ध हुन सकिरहेको छैन। सहकर्मी ललित पाण्डेले तयार पारेको यो रिपोर्ट। यो दृश्य हेर्नुहोस् त दर्शकवृन्द, यो लुम्बिनी प्रादेशिक आयुर्वेदिक औषधालय हो, तर यसको नाम समेत अझै परिवर्तन हुन सकेको छैन। बजेट अभाव भएपछि नाम समेत फेर्न नसकेको औषधालयको अवस्था कस्तो होला सजिलै अनुमान गर्न सकिन्छ। यो नाम मात्रको औषधालय हो, यहाँ अमृतचूर्ण बाहेक केही पनि औषधि पाइँदैन। पहिले निशुल्क रूपमा पाइने औषधि अहिले केन्द्र प्रदेश र स्थानीय सरकार आएपछि बिरामीले बाहिर किन्नुपर्ने बाध्यता रहेको छ। नेपाल संघीय संरचनामा गएसँगै आयुर्वेदिक अस्पताल पनि स्थानीय तहको मातहतमा जाने कुराले सबै अख्तियारी भुटुल उपमहानगरपालिकामा गएको र नगरपालिकाबाट बजेट नआउँदा समस्या भएको अस्पतालले जनाएको छ। हरेक दिन 70 भन्दा बढी बिरामी आउने अस्पतालमा हरेक रोगको परीक्षण गरिन्छ, औषधि पनि लेखिन्छ, अमृत चूर्ण दिइन्छ र बाँकी औषधि बाहिर किन्न लगाइन्छ। यो कुरा अस्पतालले नै स्वीकार्छ। गत वर्षहरूमा भन्दा पनि अहिले धेरै कम औषधि प्राप्त हो र अहिले जुन कार्यक्रमहरू नगरपालिका अन्तर्गत आएको त्यो कार्यक्रमहरूको बजेट लिएर आएर पनि हामीले काम गर्न सहज तरिकाले पाएका छैनौँ। नगरपालिका धाउँदा धाउँदा आजित भएको छ र बिरामी आउनुहुन्छ दिनमा 60-70 र उहाँहरूलाई चाहिँ नि सबैले परीक्षण गरेर औषधि किन किनेर खाऊ भनेर पठाउनुपर्ने अवस्था यहाँ सबभन्दा ठुलो समस्या यसमा। अस्पतालमा 24 प्रकारका औषधि निशुल्क पाइनुपर्ने भए पनि हाल अमृत चूर्ण बाहेक अरू औषधि छैन। औषधि प्रशोधनका लागि मेसिनहरू रहेका छन्। पहिले वार्षिक करिब 12 लाख बजेट आउने गरे पनि आज भोलि बजेट आउन छाडेपछि औषधालय औषधिविहीन भएको हो। चाहे अब त प्रदेशमा गएपछि प्रदेश अन्तर्गत आउला, प्रदेशले समयमा बजेट उपलब्ध गराउने अख्तियारी दिने र चाहिँ नि औषधि सबभन्दा बढी औषधि किन्नमा चाहिँ अनि विशेष बजेट छुट्याएर आएको बिरामीले केही नभए पनि पूर्ण रूपमा उपचार हुने गरी औषधि नपाए पनि एक दुईवटा औषधि त बिरामीले पाउनु पऱ्यो। त्यो पहिले पाइराखेको आशले पनि बिरामीहरूले चाहिँ एउटा पनि औषधि नपाउँदाखेरि निराश हुनु परेको अवस्था हुँदा यसलाई सहज तरिकाले औषधि उपलब्ध हुनको लागि यस संस्थालाई हेर्ने जुन सुकै संस्था बन्न गए पनि अहिले प्रदेशले दिने भयो भने प्रदेशले चाहिँ छिटो छरितो र सुलभ तरिकाले पाउने गरी उपलब्ध गराउँछ। प्रदेश सरकार मातहतमा ल्याउन लागेको लुम्बिनी प्रादेशिक आयुर्वेदिक अस्पतालको बोर्ड फेर्नको लागि पनि बजेट नभएको अस्पतालले जनाएको छ। हाल अस्पतालमा 3 जना प्राविधिक सहित 5 जना कर्मचारी रहेका छन्। यो लुम्बिनी प्रादेशिक आयुर्वेदिक औषधालय हो, जहाँ बजेट अभावले गर्दाखेरिमा एउटा बोर्ड पनि चेन्ज गर्न सकेको छैन। यहाँ निशुल्क पाइने औषधि पनि यहाँ आउने बिरामीहरूले बाहिरबाट किन्नुपर्ने बाध्यता रहेको छ। यसको लागि सरकारवालाले समयमा नै ध्यान दिन जरुरी देखिन्छ। बुद्ध टेलिभिजनको लागि क्यामेरामा प्रदीप आचार्यको साथमा ललित पाण्डे। रिपोर्टपछि अब बाँकी समाचार।
प्रदेश पाँच का आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीले द्वन्द्वरत पक्षले आफ्नो स्टेप बिग्रिदा कहाँ पुगिन्छ भन्ने एक्का राख्न आग्रह गर्नुभएको छ। सरकारले आफ्नो स्टेपको हिसाब गरेरै प्रतिबन्धको निर्णय गरेको बताउँदै उहाँले मुलुकको शान्ति र समृद्धिको पहल गर्दा स्याबासी पाउनु पर्नेमा आलोचना हुनु राम्रो नभएको बताउनुभयो। भुटवल जेसिसले शनिबार भुटवलमा आयोजना गरेको शान्तिका लागि सहकार्य कार्यक्रममा बोल्दै मन्त्री केसीले स्थिर शान्तिका लागि अझै धेरै काम गर्न बाँकी रहेको र त्यो पुरा हुँदा पनि असहमति बाँकी रहने उल्लेख गर्नुभयो। शान्तिका लागि विकास र समृद्धि आवश्यक रहेको बताउँदै उहाँले विकास र समृद्धिका लागि प्रदेश सरकारले कृषिको व्यावसायिक विकास, कृषिमा आधारित औद्योगिकरण र त्यसैका माध्यमबाट पर्यटन विकासको दीर्घकालीन योजना बनाएको बताउनुभयो। त्यस्तै बुटुल उपमहानगरपालिकाकी उपमेयर गोमादेवी आचार्यले सरकारले ल्याएको नारा समृद्ध नेपाल खुसी नेपाली शान्तिको आधार भएको बताउँदै नारालाई सार्थक बनाउनका लागि सरकारले गम्भीर भएर काम गर्नुपर्ने बताउनुभयो। नेपाल जस्टिसका उपाध्यक्ष अर्जुन अधिकारीले शान्ति कायम गर्न र हिंसा न्यूनीकरणका लागि नेपाल जस्टिसले पहिलेदेखि नै अभियान सञ्चालन गर्दै आएको बताउनुभयो। कार्यक्रममा पत्रकार भवानी प्रसाद पाण्डेले युवा द्वन्द्व र शान्ति आपसमा जोडिएकोले गर्दै विभिन्न देशका उदाहरणसहित युवालाई शान्तिमा जोड्न सकिने बताउनुभयो। 68 जनगणना अनुसार नेपालको कुल जनसङ्ख्याको 40% युवाको सङ्ख्या रहेको बताउँदै उहाँले 16-40 वर्ष उमेर समूहका 1,06,00,000 युवामध्ये 40,00,000 युवा अध्ययन तथा रोजगारीका सिलसिलामा विदेश पलायन भएको तथ्याङ्क दिनुभयो। रोजगारीका लागि विदेश पलायन हुनु युवाको सङ्ख्या घटेको भए पनि रेमिट्यान्स बढेको बताउँदै उहाँले मुलुकको स्थायी शान्तिका लागि युवालाई स्वदेशमै काम गर्ने वातावरण बनाउनु पर्ने र त्यहाँबाट समृद्धि प्राप्त हुने बताउनुभयो। सो अवसरमा मानव सेवा आश्रमका केन्द्रीय अध्यक्ष रामजी अधिकारीले शान्तिका लागि युवाको भूमिकाका विषयमा प्रवचन समेत दिनुभयो। नेपाल रेड क्रस सोसाइटी बुटोल उपशाखाको 13 साधारण सभा सम्पन्न भएको छ। बुटोल उपमहानगरपालिका आठ बजार स्थित आफ्नै भवनको सभाहालमा भएको कार्यक्रममा वर्तमान समयमा अरूलाई सेवा गर्नुपर्छ भन्ने मानवीयतामा ह्रास हुँदै गएको हुँदा रेड क्रस जस्तो परोपकारी सेवामा लाग्न नयाँ पिँढीलाई कार्यक्रममा बोल्ने वक्ताले आग्रह गर्नुभयो। साथै बुटोल उपशाखामा रहेका विभिन्न सामाजिक कार्यप्रति सराहना समेत व्यक्त गर्नुभयो। सो साधारण सभामा नेपाल रेड क्रस सोसाइटी बुटवल उपशाखालाई सहयोग गरेकोमा कार्य समिति सदस्य कृष्णबहादुर कुँवर मगरलाई प्रमाणपत्रबाट सम्मान गरिएको छ। त्यस्तै आजीवन सदस्यहरूलाई प्रमाणपत्र र ब्याज वितरण गरिएको थियो। कार्यक्रममा बुद्धबहादुर थापा, खडानन्द भण्डारी, पुनराम पोखरेल, अनुपमान सैजुल, लीला श्रेष्ठ, नारायणचङ पाण्डे, अर्जुन पन्त, अप्सरा उपाध्याय लगायतले आफ्ना धारणा राख्नुभयो। साधारण सभामा अध्यक्ष, सचिव र कोषाध्यक्षको प्रतिवेदन समेत पारित भएको छ। सो अवसरमा नेपाल रेड क्रस सोसाइटी बुटवल उपशाखाका अध्यक्ष बेनबहादुर पौडेल छेत्रीको अध्यक्षता, उद्योगपति कमल मालपानीको प्रमुख अतिथिता, संस्थाका उपसभापति विमल बहादुर साकेको सञ्चालन स्वागत र सचिव लोकनाथ पाण्डेको सञ्चालनमा कार्यक्रम भएको थियो। न्यू होराइजन आवासीय माध्यमिक विद्यालयमा कक्षा 10 अध्ययनरत विद्यार्थीलाई शनिबार विदाई गरिएको छ। नौका विद्यार्थीहरूले विद्यालयमा एक समारोहको आयोजना गरी यस वर्षको एसईई दिने विद्यार्थीहरूलाई सफलताको शुभकामना प्रदान गरी विदाई गरेका हुन्। विद्यालयको यस वर्षको ब्याच 26 ब्याच हो। सो अवसरमा बोल्दै बुटुल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीले विगतका वर्षमा जस्तै यस वर्ष पनि उत्कृष्ट नतिजा ल्याउन विद्यार्थीहरूलाई शुभकामना दिनुभयो। सुवेदीले बुटवल शैक्षिक हबको रूपमा विकास भएको बताउनुभयो। विद्यालयबाट गत वर्षको एसईमा सहभागी विद्यार्थीमध्ये 4 फोर जिपिए ल्याएर उत्तीर्ण भएका थिए। कार्यक्रममा विद्यालयका प्राचार्य लोकनाथ उपाध्यायले विद्यार्थीहरूको आगामी शैक्षिक भविष्य उज्जवल होस् भनी कामना गर्नुभयो। विद्यालयबाट झन्डै 300 विद्यार्थी परीक्षामा सहभागी हुँदैछन्। होराइजन यस क्षेत्रको उत्कृष्ट शैक्षिक संस्थाको रूपमा विकास भएको छ। कार्यक्रममा विद्यालयका अध्यक्ष ज्ञानेन्द्र कसजु, अभिभावक सङ्घ रूपन्देहका अध्यक्ष लोकनाथ गिवाली, पूर्व जिल्ला शिक्षा अधिकारी टेकबहादुर थापा, होराइजन जिबिएसका प्राचार्य गोपाल आचार्य, शिक्षकहरू विष्णुप्रसाद बस्याल, भास्कर नाथ पाण्डे, प्रकाश खनाल, विद्यार्थीहरू अनुपा अधिकारी, सुशील बन्जाडे, रोशना टन्डन, क्षतिज डुम्रे, प्रवेश आचार्य लगायतले बोल्नुभएको थियो। अनुपा अधिकारीको स्वागत तथा दीक्षा गौतम र आदर्श भण्डारीको सञ्चालनमा कार्यक्रम भएको थियो। सो अवसरमा विभिन्न सांस्कृतिक कार्यक्रम पनि प्रस्तुत भएको होराइजन साहित्य विभागका प्रमुख हरि पौडेलले जानकारी दिनुभयो। अब खेल प्रसङ्ग। सिद्धार्थ रङ्गशाला भैरहमा जारी नेपाल टेलिकम रूपन्देही सुपर लिग क्रिकेट प्रतियोगिता अन्तर्गत हिजो भएको डिभिजन एकको खेलमा विजय हुँदै लुम्बिनी खुकुरी क्लब बेलैया सेमिफाइनलमा पुगेको छ। उसले बुटवल 11 क्रिकेट क्लबलाई 166 रनको भारी अन्तरले पराजित गर्दै सेमिफाइनलको यात्रा तय गरेको हो। टस हारेर ब्याटिङको निम्ति पाएको कुकुरले निर्धारित 50 ओभरको खेलमा 8 विकेट गुमाउँदै 259 रन बनाएको थियो। उसका लागि शाह बालकले नट आउट 62, धीरज साईले 31, सन्दीप रोजालीले 30 र
अन्तिम थापाले 25 रन बनाए। बोलिङमा बुटवल 11 का सुनील नेपाली र प्रकाश केसीले समान 1-1 विकेट लिए। प्रतिउत्तरमा 260 रनको लक्ष्य पछ्याएको बुटवल 11 ले 28.4 ओभरमा सबै विकेट गुमाई 93 रनमै समेटिएको थियो। उसका लागि कृष्ण सेनले 26 र हिमाल पुनले 23 रन मात्र बनाउनु बाहेक अन्य ब्याट्सम्यानहरूले दोहोरो अङ्क बटुल्न सकेनन्। बोलिङमा खुकुरीका लालबहादुर अधिकारीले 4 र अजय कुमार औनियाले 3 विकेट लिए। खेलमा खुकुरीका साहब आलम म्यान अफ द म्याच घोषित भए। आज देवदह क्रिकेट युनियन देवदह र तिरुपति क्रिकेट क्लब भैरवका बीचमा प्रतिस्पर्धा हुने आयोजक संस्था रूपन्देही क्रिकेट सङ्घका अध्यक्ष प्रशान्त विक्रम मल्लले जानकारी दिनुभयो। चैत 9 गतेसम्म चल्ने लिगको विजेताले 75,000 र उपविजेताले 35,000 प्राप्त गर्नेछन्। यस्तै म्यान अफ द सिरिजले 15, ब्याट्सम्यान र बेट्स बलरले नगद 5,000 तथा प्रतिदिनको म्यान अफ द म्याचले 1,000 रुपियाँ प्राप्त गर्ने आयोजकले जनाएका छन्। बुद्ध समाचार कन्त्यमा मुख्य समाचार। सिक्की राउतसँग सरकारले गरेको सम्झौता राष्ट्रघाती भएको कांग्रेस सभापति देउवाको टिप्पणी। सरकारले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको पार्टीमाथि निषेधको राजनीति गरेको कांग्रेस प्रमुख सचेतक खाँडको आरोप। प्रधानमन्त्री ओलीले विभिन्न मन्त्रालयका अधिकार आफू मातहत ल्याई कम्युनिष्ट लोकतन्त्रको स्वरूप खडा गर्न थालेको राप्रपा समितिका अध्यक्ष जबराको आरोप। सरकारले केन्द्रदेखि जिल्लासम्म नै भ्रष्टाचारलाई संस्थागत गरेको लोहनीको दावी। र भैरहमा जारी रूपन्देही सुपर लिग क्रिकेट प्रतियोगिताको आजको खेल देवदह र तिरुपति क्रिकेट क्लबका बीचमा हुने। हवस् त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबै लागिदिनुहोस्। नमस्ते। सम्पूर्ण परिवारको लागि अनन्त भोगको पिसा आटा स्वाद र सुस्वास्थ्यको भण्डार। विजय सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर। लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही।